चुनाव चर्चा में हामीले निर्वाचन को दिन नजिकिए सँगै निर्वाचन को लागी देश का विभिन्न मतदान स्थल र मतदान केन्द्रहरूमा निर्वाचन को तैयारी के कस्तो छ त्यसको विषयमा कुराकानी गर्नका लागि हाम्रा जिल्ला सहकर्मीहरूसँग प्रत्यक्ष कुराकानी गर्दै आइरहेका छौं। यति बेला हामीसँग सिन्धुपाल्चोकबाट हाम्रा जिल्ला सहकर्मी विदुर गिरी प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। विदुर, सिन्धुपाल्चोक जिल्लामा निर्वाचन क्षेत्र कतिवटा रहेका छन् र मतदान स्थल र मतदान केन्द्रहरू कतिवटा छन् र ती मतदान केन्द्रहरूको तयारी चाहिँ कस्तो छ? प्रेजिना, सिन्धुपाल्चोक जिल्लामा दुई प्रतिनिधि सभा छन्। सिन्धुपाल्चोक जिल्लामा 320 मतदान केन्द्रहरू रहेका छन्। यस्तै 15 खटिएका छन् भने म्याजिक प्रहरी 1507, सशस्त्र प्रहरी 338, यसै गरी आवश्यकता अनुसार 4 गुल्मबाट 700 हाराहारीमा नेपाली सेना पनि खटिएको भन्ने सूचना प्राप्त भएको छ। यस्तै गरी 2562 कर्मचारीहरू मतदान केन्द्रमा चाहिँ पुगिसक्नु भएको छ। अहिले भर्खरै मुख्य निर्वाचन अधिकृतको कार्यालय सिन्धुपाल्चोकले निर्वाचनको सम्पूर्ण तयारी पुरा भएको भनेर जनाएको छ। प्रेजिना, तपाईँ अहिले रहेको मतदान स्थल चाहिँ कुन निर्वाचन क्षेत्र अन्तर्गत पर्दछ? म यति बेला सिन्धुपाल्चोक जिल्लाको प्रतिनिधि सभा 2 अन्तर्गत ख प्रदेश सभा सभामा रहेको छु। यहाँ मेरो नजिकै ग्याल्थुम मतदान केन्द्र रहेको छ। यता सबै तयारी पुरा गरेर घेराबार गरिसकेर कर्मचारीहरू चाहिँ निर्वाचनको लागि तयारी अवस्थामा रहेको पाइएको छ। त्यहाँको मतदान स्थलको सुरक्षा व्यवस्था चाहिँ कस्तो देखिएको छ? अहिलेसम्म सिन्धुपाल्चोकमा शान्तिपूर्णै रहेको पाइएको छ। कतै पनि त्यस्तो झैझगडा भएको देखिएको छैन र हरेक मतदान केन्द्रमा प्रहरी, म्यादी प्रहरी, सशस्त्र प्रहरी पुगिसकेको अवस्था छ। शान्तिपूर्ण अवस्था नै देखिन्छ। यद्यपि गत निर्वाचनमा यही नै प्रदेशको यही जयबाहेश्वरी भन्ने बुथमा चुनावको अघिल्लो दिन खुकुरी प्रहार गरेर एकजना गम्भीर घाइते भएका थिए। गत चुनावको मैले स्मरण गराए। अहिले भने सबैतिर शान्तिपूर्ण अवस्थामै देखिएको छ। सिन्धुपाल्चोक भनेको त चिनिया नाका पनि भएको ठाउँ हो, त्यहाँको नाका चाहिँ खुला छ अथवा बन्द छ, के छ त्यहाँको अवस्था? पेजिना, सिन्धुपाल्चोक जिल्ला अन्तर्राष्ट्रिय नाकासँग जोडिएको जिल्ला हो। चाइनासँग सिमाना जोडिएको छ। स्मरण रहोस् कि 72 भूकम्पपछि चिनिया नाका चाहिँ खुलेको भन्ने कि बन्द भन्ने अवस्थामा छ। केही सामानहरू कहिले कहीँ आउँछन् तर नागरिकहरू ओहोरदोहोर गर्ने वातावरण छैन, त्यसैले चिनिया खुल्ला सिमानाको प्रभाव पर्ने देखिँदैन निर्वाचनमा। भोलि भोट हाल्न आउने मतदाताहरूमा महिला, ज्येष्ठ नागरिक, वृद्ध वृद्धा, शारीरिक अपाङ्गता भएका मतदाताहरू पनि हुनेछन्, उनीहरूको लागि चाहिँ कस्तो व्यवस्था गरिएको छ? त्यस्ता मतदाताहरूको लागि छुट्टै लाइनको व्यवस्था राखेको पाइएको छ। ज्येष्ठ नागरिक, अपाङ्ग, वृद्ध, अशक्त मतदाताहरूलाई चाहिँ छुट्टै लाइनको व्यवस्था गरिएको पाइएको छ। अहिले तपाईँ भइराख्नु भएको मतदान स्थलमा कति मतदाताले मत खसाल्दैछन्? म यति बेला ग्याल्थुम मतदान केन्द्र नजिकै रहेको छु। यहाँ चाहिँ 2200 मतदाताले चाहिँ मतदान गर्ने जानकारी पाएको छु। निर्वाचनमा खटिएका कर्मचारीहरू एवं मतदान गर्न आएका मतदाता कसैलाई केही स्वास्थ्य समस्या आइपरेमा अथवा आपतकालीन अवस्था आएको खण्डमा चाहिँ के कस्तो तयारी भएको छ? सबैतिर के छ त्यो मलाई पनि जानकारी छैन, तर म अहिले भइरहेको नजिकैको मतदान केन्द्रमा चाहिँ 1 मिनटको हाराहारीमा चाहिँ नजिकै चाहिँ स्वास्थ्य चौकी रहेको छ, त्यस्तो समस्या छैन। प्रेजिन हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो सिन्धुपाल्चोकबाट जिल्ला सहकर्मी विदुर गिरी। सिन्धुपाल्चोकको मतदान स्थलको तयारीका विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी चुनाव चर्चामा विभिन्न जिल्लाबाट त्यहाँको मतदान स्थल र मतदान केन्द्रहरूको तयारी कस्तो छ, त्यहाँको सुरक्षा व्यवस्था के कस्तो छ भन्ने विषयमा हामीले जानकारी दिइरहेका छौँ। हामी प्रत्यक्ष प्रसारण मार्फत विभिन्न जिल्लाहरूबाट
त्यहाँको मतदान स्थलको तयारी र निर्वाचनको विषयमा जानकारी गराइरहनेछौँ। यस्तै विषयमा आधारित रहेर विभिन्न जिल्लाहरूबाट त्यहाँको निर्वाचनको समग्र अवस्थाका बारेमा अपडेट लिइरहनेछौँ। भोलि हुने निर्वाचनका लागि लगभग अन्तिम चरणमा रहेको छ, निर्वाचनको दिन अन्तिम चरणमा रहेको छ। देशका सबै जिल्लाहरूमा निर्वाचनको लागि तयारी अन्तिम चरणमा रहिरहेको छ। त्यसै निर्वाचन आयोग र गृह मन्त्रालयले पनि भोलि हुने निर्वाचनको सम्पूर्ण तयारी पूरा भइसकेको बताएको छ। सबै मतदान केन्द्र र मतदान स्थलहरूमा निर्वाचन कर्मचारीहरू खटिसकेका छन्। कतिपय ठाउँहरूमा मतदान स्थल र मतदान केन्द्रहरू पूर्ण रूपमा तयारी पनि भइसकेका छन् भने कतिपय ठाउँहरूमा चाहिँ तयारी भर्खरै मात्रै सुरु भइरहेको पनि छ। त्यस्तै निर्वाचनको दिन नजिकिएसँगै देशका विभिन्न ठाउँहरूमा शङ्कास्पद वस्तुहरू फेला परेको जानकारी पनि आइरहेको छ। चुनाव चर्चामा हामीले देशभरका विभिन्न ठाउँहरूबाट निर्वाचनका विषयमा विभिन्न जानकारीहरू दिइरहेका छौँ। यसै विषयमा कुराकानी गर्नका लागि हाम्रा सहकर्मी महेश कठायत यति बेला ललितपुर क्षेत्र नम्बर 2 हुनुहुन्छ। उहाँ हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। महेश, ललितपुर क्षेत्र नम्बर 2 निर्वाचनको लागि मतदान केन्द्र र मतदान स्थलहरूको तयारीको अवस्था कस्तो छ बताइदिनुहोस् न। भोलि आइतबारको दिन बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुने भनेर निर्वाचन आयोगले जुन समय तोकेको छ त्यो समयमा शान्तिपूर्ण तरिकाले स्वच्छ निष्पक्ष र भयरहित वातावरणमा मतदानलाई सम्पन्न गर्न र निर्वाचन परिणामलाई पनि सफल रूपमा सम्पन्न गराउन निर्वाचन आयोगले सरकारले सरकारका निकायहरूले निर्वाचनको तयारीलाई तीव्रता दिएका छन्। अब अन्तिम चरणमा छ, अबको 24 घन्टा पनि बाँकी छैन। भोलि मतदान हुँदैछ देशभरका मतदान स्थलहरूबाट र यतिखेर हामी ललितपुर जिल्लामा छौँ। यो ललितपुर जिल्लामा खास गरेर प्रदेश सभातर्फ 6 निर्वाचन क्षेत्र र प्रतिनिधि सभातर्फ 3 निर्वाचन क्षेत्र छन्। प्रतिनिधि सभाको निर्वाचन 3 निर्वाचन क्षेत्रबाट विभिन्न दलीय र स्वतन्त्र गरी झन्डै 63 उम्मेदवारहरू चुनावी प्रतिस्पर्धामा छन्। आगामी 5 वर्षका लागि प्रतिनिधि सभामा ललितपुरका 3 क्षेत्रबाट कुन उम्मेदवार अथवा कस्ता उम्मेदवारलाई यहाँका मतदाताहरूले चुनेर पठाउँछन् त्यो प्रतीक्षाको विषय बनेको छ। भोलि यस क्षेत्रमा मतदान हुँदैछ। आज यतिखेर हामी यो ललितपुर जिल्लाको ललितपुर महानगरपालिका वडा नम्बर 12 गोतपाटी मतदान केन्द्रमा छु। भोलि यहाँ कसरी मतदान हुँदैछ अथवा मतदानको तयारी कसरी भइरहेको छ, त्यो मतदानको तयारीको लागि यहाँ के कस्तो व्यवस्थापनको कुरा भइरहेको छ भन्ने कुरा देखाउन यतिखेर हामी ललितपुरको वडा नम्बर 12 मङ्गल बजार गोतपाटी मतदान केन्द्रमा छु। यहाँका दृश्यहरू हामी तपाईँलाई देखाइरहेका छौँ। यो ललितपुर जिल्लामा झन्डै 3 निर्वाचन क्षेत्रबाट प्रतिनिधि सभामा झन्डै 63 स्वतन्त्र र दलीय आधारमा गरेर उम्मेदवारहरू छन्। उहाँहरूका लागि भोलि यो ललितपुर जिल्लाबाट, समग्र ललितपुर जिल्लाको कुरा गर्ने भने ललितपुर जिल्लाबाट झन्डै 2,50,000 मतदाताले चुनेर पठाउँदैछन् उनीहरूलाई। यही विषयमा आज हामी ललितपुरका विभिन्न मतदान केन्द्रहरूमा गएर त्यहाँको भोलि हुने मतदान को लागि के कस्तो तयारी भइरहेको छ भन्ने विषयमा हामी जानकारी गराइरहेका छौँ। यति बेला हामी ललितपुर महानगरपालिका वडा नम्बर 12 मङ्गल बजार स्थित गोतपाटी मतदान केन्द्रमा छौँ। मसँग यहाँ एकजना सहायक मतदान अधिकृत प्रगीता अधिकारी हुनुहुन्छ। उहाँसँग यो मतदान केन्द्रको अवस्था अथवा यहाँको व्यवस्थापनको विषयलाई लिएर उहाँसँग कुराकानी गर्न चाहन्छु। म्याम, हजुरलाई स्वागत छ। नमस्कार, नमस्कार। भोलि बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदानको लागि जुन निर्वाचन आयोगले समय तोकेको छ, यो मतदान केन्द्रमा पनि मतदान हुँदैछ, के छ तयारी, के कसरी भइरहेछ? हाम्रो तयारी भइराखेको छ। अब आज यहाँ मतदान स्थल निर्माण कार्य सम्पन्न लगभग हुन थालिसक्यो अनि यहाँ चाहिँ हाम्रो कुल मतदाता चाहिँ कति 944 हुनुहुन्छ।
अनि हाम्रो सुरक्षाकर्मीहरू हुनुहुन्छ 8 जना, अनि मतदान कार्य सम्पन्न हुँदैछ। अब यो मतदान स्थल निर्माण कार्य सम्पन्न हुँदैछ। हाम्रो यहाँ चाहिँ अब हामीले अशक्त अपाङ्गहरूको लागि छुट्टै बस्ने व्यवस्था मिलाउने तयारी गरिरहेका छौँ। स्थलहरूमा अथवा अपाङ्ग मात्रै भएन, होइन, असहायलाई अथवा गर्भ निर्वाचनहरूमा पनि त्यस्ता कुरा सुनिँदैआएका छन्। यहाँको यो मतदान केन्द्रको कुरा गर्दाखेरि चाहिँ यहाँ चाहिँ अशक्त अथवा वृद्धहरू गर्भवतीहरूलाई चाहिँ मतदानको लागि चाहिँ कतिको सहज? हामीले उहाँहरूलाई पहिलो प्रायोरिटी नै उहाँहरूलाई राखेको छौँ। वृद्ध, अपाङ्ग अनि अशक्तहरू, अनि त्यस पछाडि अब बालबच्चा, सानो काखे बालक भएको महिलाहरूलाई चाहिँ हामीले एकदम प्रायोरिटी, फर्स्ट प्रायोरिटी नै उहाँहरूलाई दिन्छौँ। उहाँहरूलाई लाइन बस्नु पर्दैन, उहाँहरूले सिधै आएर मतदान गर्न सक्नुहुनेछ। उहाँ हुनुहुन्थ्यो हाम्रो सहकर्मी महेश कठायत, ललितपुर क्षेत्र नम्बर 2 त्यहाँको मतदान स्थलको तयारी र त्यहाँको मतदान केन्द्रको बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। निर्वाचनको दिन नजिकैसँगै हामी देशका विभिन्न जिल्लाबाट त्यहाँको निर्वाचनको तयारी कस्तो छ, मतदान केन्द्र र मतदान स्थलहरूको सुरक्षा व्यवस्था के कस्तो छ, यसै विषयमा केन्द्रित भएर हाम्रा जिल्ला सहकर्मीहरूसँग विस्तृतमा जानकारी लिइरहेका छौँ। यसै विषयमा कुराकानी गर्नका लागि धनगढीबाट हाम्रो ब्युरो प्रमुख जीवन विष्ट यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। जीवन, धनगढीको धनगढीमा कतिवटा निर्वाचन क्षेत्र छन् र कतिवटा मतदान स्थलहरू रहेका छन्, त्यहाँको सुरक्षा व्यवस्था के कस्तो छ र तयारी कस्तो छ, विस्तृतमा बताइदिनुहोस् न। सुदूरपश्चिमको अवस्थाबारे तपाईँलाई जानकारी गराउने हो भने यतिखेर सुदूरपश्चिममा 9 जिल्ला हुन्, तीमध्ये प्रतिनिधि सभाको लागि 16 सिटमा यतिखेर निर्वाचन हुन गइरहेको छ भने प्रदेश सभातर्फ 32 प्रदेश सभा सदस्यका लागि निर्वाचन हुन गइरहेको छ। हामी यतिखेर सुदूरपश्चिम प्रदेशको स्थायी मुकाम धनगढीमा पनि छौँ। धनगढी उपमहानगरपालिका सुदूरपश्चिमको एकमात्र उपमहानगरपालिका पनि हो। म तपाईँलाई प्रदेशकै हकमा जानकारी गराउन चाहन्छु र त्योभन्दा पहिला चाहिँ कैलालीको हकमा म तपाईँलाई जानकारी गराउँ। कैलालीमा 236 मतदान स्थलहरू छन्, तीमध्ये 52 अति संवेदनशील छन् भने 53 मतदान स्थल सामान्य भनेर नामाङ्कन गरिएको छ। यसै गरी 132 चाहिँ संवेदनशील मानिएको छ, तोकिएको छ। यी मतदान स्थलहरूमै हामी पुगेका छौँ। हामी यतिखेर धनगढी उपमहानगरपालिका वडा नम्बर 2 शारदा विद्यालयमा छौँ। यहाँ 7 केन्द्र तोकिएका छन्। हामी मतदान स्थलबाटै तपाईँलाई प्रत्यक्ष रूपमा जानकारी गराइरहेका छौँ र भोलि हुने निर्वाचनको लागि चाहिँ यतिखेर तयारी भइरहेको अवस्था छ। यहाँ कर्मचारी खटिसकेपछि मतदान केन्द्रहरू पनि निर्माण भइसकेका छन् र मतदानका लागि लाइनहरूको व्यवस्थापन सँगसँगै मतपेटिकाहरू पनि पुगिसकेका छन् र विभिन्न सामग्री लिएर कर्मचारीहरू पनि खटिएर अन्तिम तयारी भइरहेको मैले तपाईँलाई जानकारी गराएँ। र सुदूरपश्चिमकै हकमा जानकारी गराउने हो भने प्रेजिना झन्डै 6410 जनपद प्रहरी खटिनु भएको छ भने 11000 हाराहारीमा म्यादी प्रहरी खटिएको छ र त्यही हाराहारीमा चाहिँ नेपाली सेना, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धानका कर्मचारीले पनि सुरक्षा व्यवस्था चाहिँ कडा बनाइरहेको अवस्था र भोलिको निर्वाचन सम्पन्न गर्नका लागि फिल्डमा खटिसकेको अवस्था छ। म तपाईँलाई जानकारी गराउँ, प्रदेशभर 177 मोबाइल टोली, 20 रिजर्भ फोर्स पनि तयारी अवस्थामा राखिएको छ र सुदूरपश्चिमकै हकमा 56000 यहाँको मतदाता हो। मतदाता सङ्ख्या 16,56,000 हो। योमध्ये अब भोलि हुने निर्वाचनमा चाहिँ के कति सहभागी हुन्छन् त्यो भने भोलि नै हामीले थाहा पाउनेछौँ। र कैलालीको कुरा गर्ने हो भने कैलालीमा 5 निर्वाचन क्षेत्र हो र तीमध्ये कैलालीको निर्वाचन क्षेत्र नम्बर 5 हामी छौँ र यस शारदा माध्यमिक विद्यालय धनगढी 2 बैया बिहेडीमा चाहिँ 7 केन्द्र छन्। तीमध्ये हामीसँग यहाँका मतदान अधिकृतहरू पनि हामीसँग जोडिनु भएको छ र उहाँसँग म कुराकानी पनि गर्न गइरहेको छु। यहाँको अवस्थाबारे के कस्तो छ, यहाँको सुरक्षा अवस्था कसरी, मतदान सम्पन्न हुँदैछ, म प्रतिक्रिया लिन गइरहेको छु। हामीसँग मतदान अधिकृत हुनुहुन्छ यतिखेर, तपाईँलाई हार्दिक स्वागत छ। धन्यवाद। तपाईँ अहिले शारदा स्कुलमा खटिनु भएको छ र मतदान केन्द्रको पनि कको जिम्मेवारी सम्हालिराख्नु भएको छ, तपाईँको मतदान केन्द्रको बारेमा हाम्रा दर्शकलाई जानकारी गराइदिनुहोस् न। सबैलाई नमस्कार, म यो शारदा मावि मतदान केन्द्र कको चाहिँ मतदान अधिकृत
यसमा हाम्रो निर्वाचन आयोगले दिएको कार्यतालिका अनुसार हामीले लगभग भोलि मत 7 बजेदेखि भोलि बिहानै 7 बजेदेखि जो मत सञ्चालन हुन्छ त्यसको लगभग हामीले सम्पूर्ण तयारीहरू पुरा गरिसकेको अवस्था छ र यो मतदान केन्द्रमा चाहिँ 952 जना मतदाताहरू रहेका र यो मतदान केन्द्र क भएको कारणले गर्दाखेरिमा यहाँ अस्थायी मतदाताहरू पनि यही मतदान केन्द्रमा चाहिँ मतदाता हुने भएको कारणले गर्दाखेरिमा हामीले त्यसको पूर्ण चाहिँ प्रक्रिया बुमोजिम हामीले आफ्नो काम अगाडि बढाइसकेका छौँ र भोलि चाहिँ यो मैले भन्ने गरेका छु बारम्बार 2-3 पल्ट भनिसकेँ मैले यसलाई चाहिँ हामीले चाहिँ राष्ट्रिय उत्सवको रूपमा मनाउनु पर्छ जस्तो लाग्छ किनभने यो लोकतन्त्रको महाकुम्भ हो यो कुम्भमा चाहिँ हामीले जति सहभागिता दिन सक्यौँ लोकतन्त्र त्यति नै उत्तम हुन जान्छ र यो मतदाता यो मतदान केन्द्रमा रहेका मतदाताहरूलाई मैले चाहिँ निवेदन गर्न चाहन्छु कि यो चाहिँ मतदानमा यो मतदान केन्द्रमा सम्पूर्ण 952 जना नै उपस्थित भएर आफ्नो मत खसालिदिनु होला र लोकतन्त्रको अभ्यासलाई उन्नत बनाइदिनु होला भन्ने म चाहिँ अनुरोध गर्न चाहन्छु। मतदान केन्द्रको हकमा चाहिँ के कसरी व्यवस्थापन मिलाएको छ मतदान गर्नको लागि अशक्तहरूको लागि फरक क्षमता भएका ज्येष्ठ नागरिक गर्भवती महिलाहरूको लागि चाहिँ व्यवस्था यसमा हामीले महिला र पुरुषको लागि दुईवटा छुट्टै छुट्टै लाइनको व्यवस्था गरेका छौँ भने जो अपाङ्ग छन् या ज्येष्ठ नागरिक छन् गर्भवती महिला छन् अशक्त छन् तिनीहरूको लागि छुट्टै हामीले रिजर्भ एउटा चाहिँ व्यवस्था गरेका छौँ र त्यहाँबाट चाहिँ हाम्रा स्वयंसेवकहरूले विदाउट तिनीहरूलाई चाहिँ लाइनमै लाग्नु पर्ने नपर्ने अवस्था र तिनीहरूलाई चाहिँ स्वयंसेवकले सिधै ल्याएर चाहिँ मतपत्र खसाल्ने ठाउँसम्म पुर्याइदिने र सोही बुमोजिम चाहिँ हामीले आफ्नो यो बुथको चाहिँ निर्माण गरेका छौँ। पक्कै पनि भोलि बिहान 7 बजेबाट मतदान सुरु भइसकेपछि तपाईँको केन्द्रको हकमा कतिखेर मतदान सकिन्छ र मतपेटिका सङ्कलनको कार्यको लागि तयारी यसमा हामीलाई मतदान केन्द्रमा जो हामीलाई निर्वाचन आयोगले या ऐन नियमावलीहरूले हामीलाई चाहिँ इन्स्ट्रक्सन दिएको छ या निर्देशन गरेका छ कि बिहानी 7 बजेदेखि मतदान सुरु हुने र साँझ 5 बजेसम्म मतदान सकिने जो भनेको छ र अब यो बुथ केन्द्रमा चाहिँ अहिले हाम्रो एउटा मतकेन्द्रमा 4 वटा चाहिँ मतपेटिका हुने भएको कारणले गर्दाखेरिमा समय अलि बढी लाग्छ भन्ने हामीलाई लाग्यो हो र त्यसको लागि हामीले 5 बजेभित्र यो बुथ केन्द्रको गेटभित्र प्रवेश गरिसक्ने व्यक्तिहरूलाई जतिन्जेलसम्म तिनीहरूको चाहिँ मतदान सकिँदैन त्यतिन्जेलसम्म चाहिँ हामीले तिनीहरूलाई चाहिँ मतदानको व्यवस्था गराउने गर्नेछौँ। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। दर्शकवीर उहाँ हुनुहुन्थ्यो श्री राम ओझा, यस मतदान केन्द्रको कको जिम्मेवारी सम्हालिराख्नु भएको छ मतदान अधिकृतका रूपमा, र हामीसँग मतदान अधिकृतहरू पनि हुनुहुन्छ अन्य केन्द्रहरूको पनि। मैले जानकारी गराए यो शारदामा चाहिँ 7 वटा मतदान केन्द्र छ र तीमध्येका हामीसँग मतदान अधिकृतहरू हुनुहुन्छ। यतिखेर हामीसँग मतदान केन्द्र अधिकृत हुनुहुन्छ, तपाईँलाई हार्दिक स्वागत छ। धन्यवाद। तपाईँको मतदान केन्द्रको अवस्थाबारे हाम्रा दर्शक र यहाँका मतदातालाई जानकारी गराइदिनुहोस् न। धन्यवाद हजुरलाई। अब हाम्रो मतदान केन्द्रमा यो मतदान स्थलमा 7 वटा मतदान केन्द्र भएको हुनाले पहिलो क केन्द्रको मतदान अधिकृतजीले जे भन्नुभयो त्यही अनुसार हाम्रो चाहिँ सबै केन्द्रको तयारी चाहिँ पुरा भइसकेको छ। अब हामीसँग उपलब्ध भएको ठाउँअनुसार हामीले जति सकिन्छ सबैलाई सहज किसिमले मतदानमा सहभागी हुने किसिमले मतदान केन्द्र व्यवस्थापन गरेको छ। मतदान केन्द्रमा रहेका मतदाता सङ्ख्या के कति हो र सम्पन्न सुव्यवस्थित तरिकाले गर्नको लागि चाहिँ तपाईँले गरेको व्यवस्था यहाँ के छ? मेरो ख केन्द्रमा भएको मतदाता सङ्ख्या 952 हो र 952 भित्रका मतदाताहरूलाई मतदानमा सहभागी गराउने क्रममा हामीले 3 वटा लाइनमा व्यवस्थापन गरेका छौँ, जसमा महिला पुरुष र अपाङ्ग अशक्तहरूका लागि एउटा अलग्गै आवत जावत गर्न मिल्ने गरी बाटो व्यवस्थापन गरिएको छ। सोही बमोजिम यदि अपाङ्ग अशक्तहरू आयो भने स्वयंसेवकजीहरूले जानकारी गराएर उहाँहरूलाई लाइन लाग्नु नपर्ने गरेर चाहिँ मतदानमा सहभागी हुने गरी व्यवस्थापन गर्ने गरी हामीले व्यवस्था गरेका छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। हामीसँग मतदान अधिकृतहरू हुनुहुन्छ, कृपया हजुरहरूलाई अलिकति नजिक आइदिन हुन म आग्रह पनि गर्न चाहन्छु र तपाईँलाई पनि हार्दिक स्वागत छ। कुलराज सोती हामीसँग जोडिनु भएको छ, यतिखेर मतदान अधिकृत हुनुहुन्छ। तपाईँको मतदान केन्द्रको अवस्था र त्यो मतदान केन्द्रमा चाहिँ निर्वाचन बिथोल्ने गतिविधि नहुन् भन्नका लागि तपाईँहरूले अप्नाएको सतर्कता चाहिँ के छ? हवस्, धन्यवाद। म निर्वाचन शारदा माविको मतदान केन्द्रको ग मतदान केन्द्रको अधिकृत मतदान अधिकृत कुलराज सोती। हामीले अहिलेसम्म मतदान केन्द्र निर्माण गऱ्यौँ र कर्मचारीको काम विभाजन गरिसकेका छौँ र भर्ने प्रशासनिक फारमहरू सबै भरेर भोलि बिहान 7 बजे नरोकिकन हामी मतदान अगाडि बढाउँछौँ भन्ने क्रममा तयारी छ। अब यहाँ नराम्रो गतिविधि होला भन्ने त मलाई आशा पनि छैन, हुन पनि हुँदैन, त्यतातिर हामी कल्पना पनि नगरौँ। सकुशल भइहालेमा त्यसको लागि व्यवस्थापन त्यसको व्यवस्थापन भनेको अब सुरक्षा निकायहरूले
हामी परिचय पत्र बिना को भित्र आउनै दिदैनौ पहिला भित्र आएर त्यस्तो भएछ भने अहिले त्यतिसम्म नगइहालौँ कि भन्ने हो पहिले नै कुरा गरौँला भइहाल्छ हुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद हामीसँग मतदान अधिकृत हुनुहुन्छ उहाँको पनि हामी प्रतिक्रिया लिन गइरहेका छौँ यतिखेर हामीसँग नवराज दाहाल हुनुहुन्छ मतदान अधिकृत उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ र अब भोलि जो निर्वाचन हुन गइरहेको छ यो निर्वाचनमा सहभागी हुनको लागि मतदाताहरूले चाहिँ ध्यान दिनुपर्ने कुराहरू के हुन् यो बारेमा जानकारी गराइदिनुहोस् न अब म चाहिँ नवराज दाहाल यहाँले भनिहाल्नु भयो म यो स्कुलमा जम्मा सातवटा मतदान केन्द्रहरू रहेकोमा म सातौँ छ नम्बरको चाहिँ जिम्मेवारी मैले सम्हालेको छु र मेरो मतदान केन्द्रमा चाहिँ जम्मा 990 मतदान अधिकृतज्यूहरू हुनुहुन्छ सरी मतदाताहरू हुनुहुन्छ 990 र अब हामीले मतदाता शिक्षा त सुरुदेखि नै निर्वाचन आयोगबाट चाहिँ भइरहेकै छ त्यसमा पनि अब हामीले अहिले गर्नुपर्ने भनेको चाहिँ हाम्रो मतदानको पूर्व तयारी लाई चाहिँ हामीले एकदम सुस्थ रूपमा अगाडि बढाइसकेको छ र मतदाताहरूलाई पनि जुन शिक्षा दिनुपर्ने हो त्यो हामीले यहाँबाट दिनुपर्ने कुराहरू चाहिँ हामी तयारी गरिसकेका छौँ यदि उहाँहरूले परिचय पत्र हराएको खण्डमा अथवा नपाएको खण्डमा पनि कतिपय धेरै हुनुहुन्छ उहाँहरू पनि यस्तो उहाँहरूले के कसरी मतदान प्रक्रियामा सहभागी यस एउटा चाहिँ निर्देश निर्वाचन आयोगले हामीलाई के निर्देशन गरेको छ भनेदेखि जुन उहाँहरूले मतदाता नावली लिस्ट पठाउनु भएको छ त्यो लिस्टमा चाहिँ उहाँहरूको नाम हुनै पर्छ र त्यो नाम नावलीमा भएको मान्छे व्यक्तिलाई चाहिँ अब मतदाता परिचय पत्र हराएमा पनि नागरिकता अथवा अरू कुनै परिचय पत्रबाट चाहिँ मतदान दिने जुन व्यवस्था गरेको छ त्यही अनुसार हामीले तयारी गरेको सहजीकरण जस्तो उहाँहरूले कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि सुरक्षा व्यवस्था कडा पारिन्छ यदि परिचय पत्र नभएको खण्डमा गेटबाट भित्र पनि नआउने अवस्था पनि हुनसक्छ उहाँहरूको लागि त्यस्तो अवस्था चाहिँ हामी आउन दिँदैनौँ त्यस्तो केही आएको खण्डमा हामी आफै गएर हेरेर त्यस्तो सबै मतदाताहरूलाई चाहिँ हामी सहभागी गराउने प्रतिबद्धता गर्छौँ पनि धेरै धेरै धन्यवाद हामी मतदान अधिकृतका प्रतिक्रिया लिइरहेका छौँ र यहाँको व्यवस्थापन र मतदाताले पनि ध्यान दिनुपर्ने कुराहरू के हुन् र उहाँहरूले के कागजातले पनि मतदाता परिचय पत्र बाहेक अन्य के कागजातले पनि उहाँहरूले मतदान गर्न पाउनुहुन्छ यो पनि बुझिरहेका छौँ हामीसँग यतिखेर मतदान अधिकृत लक्ष्मीराज उपाध्याय हुनुहुन्छ तपाईँलाई हार्दिक स्वागत छ धन्यवाद नमस्कार सबैलाई तपाईँको केन्द्रको अवस्थाबारे जानकारी गराइदिनुहोस् न अघि सरहरूले भने जस्तै हो यो सातवटा केन्द्र छ होइन हामीले हिजैबाट चाहिँ यस केन्द्रलाई चाहिँ अब सातैवटा केन्द्र चाहिँ राम्रो तरिकाले चाहिँ बनाइसकेका छौँ र अब चाहिँ भोट हाल्नको लागि चाहिँ अब भोलि 7 बजे भोट हाल्न आउने व्यक्तिहरूको चाहिँ पर्खाइमा छौँ हामी मतदाता परिचय पत्र बाहेक अन्य कुन कुन सामग्रीले उहाँहरूले अथवा डकुमेन्टहरूले कागजातले हाल्न पाउनुहुन्छ यस्तो छ सर हामीलाई चाहिँ नामावली दिएको छ होइन त्यो नामावलीमा यदि उहाँसँग मतदाता परिचय पत्र छैन भने त्यति बेला नागरिकता अथवा चाहिँ उहाँको चाहिँ खुल्ने उहाँको नाम खुल्ने कुनै पनि राष्ट्रिय चाहिँ उसको परिचय पत्र भयो भने त्यसको आधारमा चाहिँ उहाँको चाहिँ उहाँलाई चाहिँ दिन सकिन्छ हुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद हामीसँग अन्य केन्द्रका मतदान अधिकृत पनि हुनुहुन्छ र उहाँहरूले भनेअनुसार यो केन्द्रको सम्पूर्ण सुरक्षा व्यवस्था र यहाँ मिलाएका अन्य व्यवस्थाहरू अन्य कुराहरू पनि उही हुन् सम्मान हुन् भनेका कारण अन्य मतदान अधिकृतसँग हामी पुनः जोडिनेछौँ प्रेजिना यहाँको अवस्थाबारे तपाईँलाई जानकारी गराउने हो भने मैले योभन्दा अघि पनि जानकारी गराइसकेको छु र अन्य मतदान स्थलहरूमा पनि त्यहाँको अवस्था भौगोलिक बनावट त्यो योभन्दा अघिल्ला निर्वाचनमा आएको राजनीतिक परिणाम उतार चढावलाई हेरेर संवेदनशील अति संवेदनशील र सामान्य गरी विभाजन गरिएको छ र त्यही अनुसारको सुरक्षा व्यवस्था मिलाएको छ प्रेजिना उहाँ हुनुहुन्थ्यो हाम्रा सुदूरपश्चिम प्रदेशका ब्युरो प्रमुख जीवन बिष्ट हामीलाई सुदूरपश्चिम प्रदेशको समग्र निर्वाचनको अवस्थाबारे र त्यहाँको तयारी सुरक्षा तयारीका बारेमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो चुनाव चर्चामा हामीले देशभरिका विभिन्न जिल्लामा निर्वाचनको तयारी त्यहाँको मतदान स्थल र मतदान केन्द्रको अवस्थाका बारेमा जानकारी लिँदै थियौँ यस्तै यस्तै विषयमा केन्द्रित रहेर हामी तपाईँलाई निर्वाचनको अपडेट दिइरहनेछौँ अहिलेलाई चुनाव चर्चा यति नै हामी तपाईँलाई न्युजसँग जोडिरहनेछौँ नमस्कार